रवि लामी जानेको त उनले चाहिँ सहकारीमा बेइमानी गरेका छैनन् भन्ने कुराको चिट त एउटा तपाईँले पनि दिनुभयो तपाईँको समितिले तपाईँको समितिमा आएर प्रहरी महानिरीक्षकले भन्नुभयो कि उहाँको विरुद्धमा केही पनि छैन उहाँको संलग्नता छैन त्यसमा तपाईँले सहयोग गर्नुभयो तपाईँलाई चाहिँ संसदीय दलको मिटिङमा पनि तपाईँको आलोचना भयो भन्ने के अब आएको हिजो संसदीय दलको त्यहाँ पनि मैले बोलेँ अब वास्तवमा त्यो समितिमा रवि लामी छेजीलाई एज अ गृहमन्त्रीको हैसियतले गृह मन्त्रालयसँग समृद्धि कुरामा तत्कालीन अवस्थाको कुरामा हामीले छलफल गर्न मिटिङ नि डाकेकै हौँ समस्याको विषयमा तर गृहमन्त्रीलाई हामीले प्र उहाँलाई नै गृहमन्त्रीले नै जवाफ दिने गरी बोलाएका थियौँ न सचिव राईजीलाई बोलाएका थियौँ तर पत्र ग भन्ने कुरा छ पत्र सबै पतेन सदस्यलाई जान्छ प्रधानमन्त्रीलाई पनि जान्छ गृहमन्त्रीलाई पनि जान्छ तपाईँको चाहिँ तपाईँको रक्षा मन्त्रीलाई पनि जान्छ सामान्य प्रशासन मन्त्रीलाई पनि जान्छ त्यो हिसाबमा जान्छ तर गृह मन्त्रीलाई चाहिँ तपाईँको तपाईँले जवाब दिने यो विषयमा गृह मन्त्रालयसँग सम्बन्धित ग्र विषयमा तपाईँले जवाफ दिने गरी उपस्थित हुनुहुन भन्ने पत्र गएको छैन उहाँले आउने इच्छा व्यक्त गर्नुभयो पदेन सदस्य आउँछु भनेपछि रोक्ने हामीले चलन छैन संसदीय समितिमा गृहमन्त्री भनेर ल्याएको नि त समिति सदस्य होइन गृहमन्त्री नै हो गृह मन्त्रालयसँग सम्बन्धित भएकोले उप प्रधानमन्त्री गृहमन्त्री भनेर लेख्नुपर्छ नि के अर्को अर्को भए पो अर्को समिति सदस्य भने समिति सदस्य पदैन सदस्य हो नि त त्यो त पदैन सदस्य गृहमन्त्री त मन्त्री नै हो उप नै हो नि त्यसमा के विवाद हो त उप प्रधानमन्त्रीलाई चिठी जान्छ प्रधानमन्त्रीलाई पनि जान्छ प्रधानमन्त्रीज्यूलाई पनि जान्छ उहाँ पनि पदैन सदस्य हो सामान्य प्रधानमन्त्रीज्यू यो विषयमा छलफल हुनहुँदा तपाईँलाई उपस्थितिका लागि अनुरोध गरिन्छ भनेर पत्र नै जान्छ प्रधानमन्त्रीलाई पनि जान्छ गृहलाई पनि जान्छ रक्षालाई पनि जान्छ सामान्य प्रशासनलाई पनि जान्छ त्यो प्रचलनै हो तर उहाँलाई जवाफ दिने गरी बोलाएको होइन त्यो मिटिङमा तपाईँलाई जानकारी होस् गृह सचिव र आइजीलाई बोलाएको उहाँ दिनुभयो उहाँ उपस्थित दिन हुनुभयो उपस्थित भइसकेपछि आइजीले गृहमन्त्री उपस्थित भएपछि के जवाफ दिएला भन्नुहोस् त हल्दारले आइजी उपस्थित हुँदाखेरि के जवाफ दिन्छ सर आइजी साहबले जे भनोस् त्यही भन्दैन गृहमन्त्रीले जे भन्नु त्यही आदेश फेरि उहाँले जब प्रहरी महानिरीक्षकलाई हामीले बोल्ने अनुमति दिउँ उहाँलाई पनि यो सहकारीको विषयमा बोल्न अनुमति पनि दिएको होइन तँ भन्नु यो विषय छैन भनिरहेछु मैले तँ मेरो रेकर्ड एरियोस् त्यहाँ समितिमा तपाईँहरूलाई भन्दैछु यो विषयमा प्रवेश नगरौँ भनिएको छ उहाँलाई हतार हतार त्यसमा चाहिँ उहाँले त्यसलाई एक्सप्लाइट गर्न खोज्नुभयो पुलिसलाई प्रयोग गर्न खोज्नुभयो त्यति मात्र भन्नुभयो आइजी साहबले त के भन्नुभएको थियो मोहन थापा आउनु भएको छ मोहन साहब पोखराबाट यो पोखराको योभन्दा अब त्यो हामीले हामीले बोलाएकै छैन मैले तपाईँले याद गर्नुभयो त्यसपछि मैले रविजीलाई सोधेको थिएँ मेरो छेउमा हुनु उहाँ पोखराको एसपी होइन किन बोलाएको भनेको है केही भएर बोलाएको होला यो विषय प्रसङ्गमा तपाईँहरू किन गइरहनु भएको छ हामीले त तपाईँहरूले अहिले सिआइबीले विनोद चौधरीलाई एउटा चिठी लिएको संसदको नातामा पक्रेपछि लेख कसैले भने पक्राउ गर्नु अनुसन्धान छ है भनेर त्यो त संसदको हो नि त्यो काम गर्न पाइँदैन नि आज यति क्लियर गरिदिनु हुन्छ त्यो बैठकमा जुन तपाईँले बैठक राख्नुको समितिको त्यहाँ चाहिँ गृहमन्त्री रवि लामी छानाले बोलाइएको होइन अब त्यो तपाईँले पदेन सदस्यको हिसाबले बोलाइएको हो हो तर गृह मन्त्रीको हैसियतलाई जवाब दिनका होइन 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 उहाँलाई अथवा सहकारीको त्यो म यो कुरा जहाँसुकै पनि तपाईँलाई त्यहाँ रेकर्ड हुन्छ मैले अझ भने त्यहाँ पृथ्वी सुब्बा गुरुङ मान्यज्यूले एउटा क्वेसन पनि मान्यज्यू तपाईँलाई आज एकातिर देखाएर अर्कोतिर हान्दै हुनुहुन्छ तपाईँको यो अधिकार होइन उहाँले सहकारीकै विषयमा प्रवेश गरे जस्तो लाग्यो मैले त्यहाँ जवाब दिएको छु म ट्रङ्की हान्ने खेलाडी होइन बोर्ड खेल्ने होइन एकातिर त्यहाँ हानेर अर्कोतिर छिराउने मेरो काम होइन म जेमिटेसन होइन उहाँले उहाँलाई उहाँहरूलाई पनि के लागेछ भने म गृह मन्त्रालयसँग सम्बन्धित विषयमा छलफल भन्न बोलाइरहेको छु तँ पनि आइजीलाई र गृह सचिवलाई बोलाएको छु गृह सचिवले प्रस्तुत गरिसक्नुभयो अहिलेको अवस्था शान्ति सुरक्षाको अवस्था के के कामहरू हुँदैछन् गृह सचिवले पेस गर्नुभयो नि त त हुबाउ सबै पेस गर्नुभयो नि त्यसपछि मान्य सदिवले कुरा राख्नुभयो नि फेरि अर्को डर केही साथीहरूलाई के भन्छ भने राम्रले अर्को निर्देशन दिएर सखाफै पार्ला कि भनेर त्यसै दिन अर्को एउटा उजुरी पनि थियो हामीलाई सिआइबीको प्रमुखको विरुद्ध जीवन चलाउनेसँग उहाँको भएको टेक प्रयोगकटको बारेमा त्यो पनि मैले गृहमन्त्रीलाई दिएँ र गृह मन्त्रालयलाई लेखेर पनि पठाएको छ यो के भएको आवश्यक कारवाही गर्नको लागि भनेर मैले त्यो सबैसँग सोधेर त्यसै दिन मैले सबै मान्य सदस्यहरूलाई दिएको पनि थिएँ त्यो विषय पनि हेरेँ त्यसपछि हाम्रोमा त त्यो विषय राख्ने भयो गृह मन्त्रालय आवश्यक कारवाही गर्न भनेर त्यो पनि पठाइएको छ